कालो पर्दा टीवी डिजिटल दुनिया जस्तो यो लकडाउनमा मैले 5-6 स्क्रिप्टहरू पढिरहेको थिएँ अनि उहाँले चाहिँ कल गर्नुभयो बिन्साजी एउटा फिल्ममा चाहिँ तपाईँसँग काम गरौँ भनेको तपाईँको मेल आइडी पठाइदिनुहोस् न भन्नुभयो उहाँले हुन्छ भनेर मैले मेल आइडी पठाइदिएँ अब मैले सोचेँ सिनप्सिस पठाउनुहुन्छ होला या फर्स्ट ड्राफ्ट हुन्छ नि स्क्रिप्ट पठाउनुहुन्छ होला भनेर उहाँले आफ्नो इन्ट्रोडक्सन पठाउनु भयो अनि त्यसमा चाहिँ आफूले काम गरेको चिजहरू लिङ्कहरू पठाउनु भयो कि अनि देन आफ्टर चाहिँ उहाँले चाहिँ अब त्यो आफूमा भएको कन्फिडेन्स हुन्छ नि मलाई अवेर गराउनु भयो म चाहिँ यस्तो मान्छे हो भनेर अनि पछि गएर अफिसमा गएर कुराहरू गर्दाखेरि चाहिँ सबैजना यङ हुनुहुन्छ जस्तो मुकुन्जीले भनेको जस्तै त्यो सुरुमै त्यो भाइस आउँछ नि यो फिल्म चाहिँ मैले गर्नुपर्छ है भन्ने त्यो अगाडि नै एउटा कलाकारलाई महसुस हुन्छ कि यो फिल्मले चाहिँ तपाईँलाई राम्रो गर्छ र यो फिल्म राम्रो बन्छ भन्ने चाहिँ मैले फिल गरेको उहाँहरूको टिमसँग भेट्दाखेरि अब त्यही हो अब धेरै डिस्क्लोज त नगरौँ मुभीको बारेमा हाम्रो टिमबाट भनिसक्नुभयो जुनले पनि भनिसक्नुभयो सो अझै टाइम छ सुटिङमा जानको लागि यो एक वर्षको पिरियड चाहिँ फिल्म मेकिङ पढ्न जानकै लागि भनेर देखिनु भएको थियो वा त्यही अनुसार पाउनु भएन ए त्यतिखेर त म खासमा आजभन्दा 2 वर्ष अगाडि पनि म मुम्बई गएको थिएँ होइन त्यतिखेर चाहिँ मैले एउटा फिल्म साइन गरेको थिएँ कि अनि त्यसले गर्दाखेरि त्यो कमिटमेन्टको कारणले गर्दाखेरि म नेपाल आउनु पऱ्यो पछि त्यो फिल्म पनि भएन अनि मेरो पढाइ पनि उहाँ रोकियो अनि मलाई चाहिँ कस्तो भयो भने होइन यो समयमा म गइनँ भने चाहिँ मैले मलाई प्रोजेक्टहरू नआएको होइन भन्नाले साइन चाहिँ गरेको थिइनँ तर स्क्रिप्टहरू चाहिँ आइरहेको थियो तर यतिखेर चाहिँ मैले आफैले सेल्फ कन्ट्रोल गर्नुपर्छ यो बेला पनि मैले अब गइनँ पढिनँ भने चाहिँ मैले पछि गएर चाहिँ पछुताउनु पर्ने चाहिँ सो त्यो रिग्रेट नहोस् भनेर चाहिँ 1.5 वर्षसम्म म कुनै पनि प्रोजेक्ट लिदिनँ भनेर नै गएको थिएँ इभन अब इन्डियामा जाँदाखेरि पनि नेपालीहरू हुनुहुन्थ्यो चिनेको होइन उहाँहरूले पनि इन्डियामा आइसकेको छौँ पढ्न बाहेक पनि अडिसनहरू देऊ भन्ने कुराहरू पनि भएको थियो न अहिले चाहिँ म पढाइमा मात्रै फोकस हुन्छु भनेर चाहिँ त्यो समय चाहिँ 1.5 वर्षको समय चाहिँ मैले पढाइको लागि मात्रै छुट्याएको थिएँ अभिनयको लागि म गएको थिइनँ है त्यो चाहिँ फिल्म मेकिङ डिरेक्सन र राइटिङको लागि गएको थिएँ तर अभियसली एउटा कलाकारलाई कहिले पनि आफूले गरेको कामको चित्तै बुझ्दैन कि अझै मैले सेकेन्ड चान्स पाएँ भने योभन्दा बेटर गर्थेँ भन्ने जहिले पनि लाग्छ मलाई अहिले पनि लाग्छ सो अझै पनि म चान्स पाएँ अब वर्कसपहरू केही हुन्छ भने पक्कै पनि म क्लास लिन्छु र अब अहिले त यो फिल्ममा मुकुन्जी जस्तो यस्तो राम्रो कलाकार हुनुहुन्छ मैले फर्स्टमा पनि भने म नर्भस भएको थिएँ कि फर्स्टमा उहाँलाई भेट्दाखेरि जब म राम्रो कलाकारलाई भेट्छु नर्भस हुन्छ होइन सो यो ड्युरेसनमा चाहिँ उहाँबाट पनि धेरै कुराहरू सिक्छु भन्ने चाहिँ मलाई लागेको छ अब चाहिँ पक्का हेरिन्छ रोमान्स गर्न पाइन्छ रोमान्स भन्ने जुन शब्द छ सिनेमालाई रङ्गीन बनाइदिने नै छ तपाईँ भन्नुहुन्छ फलानोले फलानोसित रोमान्स गर् मिलेर सँगै एउटा राम्रो काम गर्दैछन् त्यसरी छ रोमान्स त अब त्यो पर्दामा देखिने कुरा त्यो फेक नै हो वास्तवमा फेक नै हो त्यो रोमान्स भन्दा पनि हामी चाहिँ दियोस् अब चाहिँ मिलेर राम्रो काम चाहिँ गर्न पायौँ एउटा चाहिँ यस्तो मौका जुर्यो भन्ने अब भाइहरूले भन्छ नयाँ मान्छेहरू बाहिर हेर्दाखेरि तर चाहिँ मेरो र उनीहरूको स्कुलिङ एउटै भएको हुनाले मलाई उनीहरूको विश्वास छ सबभन्दा ठुलो कुरा मान्छे हेर्दा साना साना छन् होइन तर विश्वास गर्न लायक छन् यो चाहिँ म दावाका साथ र कहिले कहिले के हुन्छ कहीँ ठाउँमा गएर बोल्न जानिन्न बोल्दा बिराइन्छ लरबरिन्छ जिब्रै लरबरिन्छ मुखले सुक्छ तर त कति मिठो बोल्नुहुन्छ हामी कहाँ सक्छौँ यो भाँडाकुटी भनेको त्यही हो हाम्रो चाहिँ एउटा हाम्रो मैले अस्ति एउटा कविता पनि एउटा लेखेको थिएँ के मेरो जस्तो हुर्काई सम्भव छ त या कुन ठाउँमा लगाउँ मेरो बच्चालाई त्यो बच्चालाई होइन त्यो मेरो बालापनसित मिल्दोजुल्दो हाम्रो एजको लागि फेरि अब आउने बच्चाले थोरै भाँडाकुटी खेल्ला होइन मोबाइलमा टिकटाक सिकटाक होइन त्यसले गर्दाखेरि उनीहरू त खेल्दैनन् तर उनीहरूलाई पनि एउटा चाहिँ के होस् भन्दा डकुमेन्टेसन ए यस्तो पनि हुन्थ्यो भन्ने टाइममा त्यो टाइम अलिकति झल्काउलान् भन्ने आश छ र झल्काउलान् पनि मैले अब धेरै केही पनि भनिनँ सबैले दसैँको तिहारको छठको शुभकामना आइदिनु भयो
सुरक्षित तरिकाले रहनु होला कोरोनाको के छ भनेर त्यही हस् धन्यवाद एकदम खुसी लाग्यो मलाई अनि संसारमा धेरै राम्रो राम्रो कामहरू छ यो उमेरमै अन्डर 30 मै गरिरहेको छ तर हामी तर हाम्रो के छ भन्दाखेरि मेरो मान्यता जहिले पनि के छ भन्दाखेरि त्यो जहिले पनि एउटा डिबेट हुन्छ नि ज्ञान ठुलो कि अनुभव ठुलो भन्ने त्यसमा चाहिँ मेरो मान्यता के छ भन्दाखेरि नयाँ ज्ञान चाहिँ अनुभवको कान चढ्यो भने चाहिँ ज्ञान चाहिँ नयाँ ज्ञान लिएर आउने मान्छे नै अगाडि हुनुपर्छ तर त्यसको ब्याकअप चाहिँ अनुभववाला मान्छेहरू भयो भने हुन्छ भने जस्तै हामी त नयाँ युग भयो भने हामी धेरै हामी कुनदेखि आर्टिस्टले सबै अनुभवकै मान्छेहरू छौँ सो यो एउटा यङ मात्र होइन कि परिपक्व टिम नै हो एकदम म्याच्योर टिम हो यो है अनि यसले खास गरी सामाजिक कथाहरू भन्छ भुटोनको लोकालिटी वरिपरिबाट यसले कथा भन्छ अनि अब कथाको बारेमा धेरै नखोलौँ मलाई यो दुईवटा कुरा चाहिँ के भन्न मन लाग्यो भने जस्तो आर्टिस्ट चुज गर्ने अब हामीले फिल्म मेकिङ गर्न सोचिसकेपछि प्रड्युसर भेटाइसकेपछि हाम्रो प्रपोजलहरू फाइनल भइसकेपछि त अब सोचिन्छ नि त आर्टिस्टहरूको सुरुमा मैले दुईवटा कुरा चाहिँ मैले एकदम डर लाग्दो एक त मैले आर्टिस्टहरूको बारेमा राम्रो सुन्न पाएन त्यस्तै डर लाग्दैन एकजना एकदम अहिले पनि फिल्म गर्दा एकजना आर्टिस्ट प्रड्युसरले के भन्नु भन्दाखेरि भाइ फलानुलाई चाहिँ नलिनु 2 लाखमा साइन गऱ्यो भने पनि 20 लाखको टिममा खर्च गर्नु चाहिँ दुःख दिन्छ भन्नु अनि म सुरुमै डराएँ होइन यो मान्छे नयाँ मान्छे डराएँ अर्को चाहिँ एकदमै असाध्यै अझ बढी निर्मम चाहिँ के छ भन्दाखेरि भाइ तिमीलाई मिडियामा पैसा दिन भने थुक्दा पनि थुक्दिनँ तिमीलाई गाली पनि गर्दैन भन्नु हात वर्गले भन्नु भएन अन्त सुरुमै यिनी दुईजनासँग थुकिनुपर्छ सुरुमै इन्डियामा त्रसित भएको तर पछि मैले अब जो आफ्नो फर्मालिटीहरू सुरु गरेँ अनि मैले चाहिँ थुक्नुको बारेमा सिफारिसहरू आउँछ मैले चाहिँ सबैभन्दा राम्रो कुराहरू चाहिँ दिनेश हवालजीको बारेमा सुनेँ होइन फिल्म रोडमा हेरिरहेको थिएँ अनि मलाई यस्तो के लाग्यो थर्ड पर्सन अर्को मान्छेले राम्रो कुरा भनिरहेको छ यो अहिले त तपाईँ हामी एकदम निजी अनुभव हुन्छ नि कम सुन्न पाइन्छ नि होइन कम राम्रो कुराहरू हुन्छ नि थर्ड पर्सनले परवाको कुराहरू सो त्यहाँबाट पनि म प्रभावित भएँ अघि फिल्महरू मैले हेरेको थिएँ तिनवटा फिल्म चाहिँ मैले हलमै हेरेको थिएँ पहिले म एक्टिङहरूबाट प्रभावित थिएँ सो मैले उहाँलाई एप्रोच गरेँ र हामीले तपाईँ बाहेक अन्त उहाँ बाहेक अरू कसैले एप्रोचै गरेको छैन कहीँ केही मैले एप्रोचै गरेको छैन वान सट फाइनल भएको हो र हामीले मुख्य अभिनेतामा पनि मुकुन भुषाल दाईसँग हाम्रो सिनियर हो उहाँको चाहिँ एउटा एकदम म जहाँ पनि म एकदम भन्न म रुचाउँछु हाम्रो ओस्कार कलेजमा एउटा एकपट्टि ठुलो मास्टर क्लास भएको थियो सुनिल थापाले त्यो मेरी कम गरेर सकेपछि अलिक हाइटमा हुनुहुन्थ्यो त्यो बेलामा अनि आएपछि मास्टर क्लास चाहिँ के भन्नुभयो भन्दाखेरि हजुर पछाडि बस्नुभएको थियो मुकुन भुषाल चाहिँ अनि एक्टरहरूसँग मात्र उहाँले कुरा गर्न खोज्नुभयो अरूहरूसँग कुरा गर्नु खोज्नु भयो एक्टरहरूसँग कुरा गर्नु खोजिसकेपछि चाहिँ एक्टरहरूसँग प्रत्येकलाई के रहन्छ भन्दै सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभयो जुन कम्प्लेट उहाँ पहिला अलि नाम भएको थियो म चाहिँ खतरनाक देख्दै डर लाग्दो फिल्ममा देख्दै त्यो भयानक डर लाग्दो चाहिँ म भिलेन बन्न चाहन्छु भन्नु सो उहाँ चाहिँ त्यो कुराले मलाई अझै इम्प्रेस पाऱ्यो उहाँ त्यति हाम्रो अब एक्टर डिरेक्टरको कलेजमा छुट्टा छुट्टै फ्याकल्टी हुन्छ है छुट्टा छुट्टै रुम हुन्छ त्यति हुँदैन थियो त्यो भनेपछि मलाई एकदम नोट भयो र बुलबुलमा उहाँको हाइली एप्रिसिएसन भइसकेपछि मैले पनि उहाँलाई वान सट एप्रोच गरेको अन्त कहीँ गरेन मलाई पुग्छ उहाँले पुग्छ भन्ने पनि मुख्य आर्टिस्टहरूको बारेमा म त्यति भन्छु अरू आर्टिस्टहरू नयाँ पनि हुनुहुन्छ थिएटर आर्टिस्ट हो मोडेल हो होइन उहाँहरू सबैले हामीले चाहिँ लामोसँग चाहिँ उहाँले गर्न सक्नुहुन्छ भनेर म मेरो ओस्कारबाट कलेजबाट चाहिँ धेरै आर्टिस्टहरू म नजिक छु तर मलाई चाहिँ काम गर्न पनि सजिलो हुने र मेरो क्यारेक्टरहरू पनि न्याय हुने भनेर चाहिँ उहाँहरूलाई पनि अरू आर्टिस्टहरूले हामी दिएको त्यसरी नै दसैँ मनाउनु पर्ने अवस्था आएको छ र दसैँको पनि शुभकामना दिन चाहन्छु र यो चलचित्रले जुन कथा उठाएको छ भाँडाकुटी जुन नरेश दाईले अघि नै चर्चा गरिसक्नुभयो हामीले सबैले भाँडाकुटी खेल्दै हुर्केका हौँ यहाँसम्म आइपुगेका हौँ चलचित्रको कथा भाँडाकुटी भन्दाखेरि चलचित्र भाँडाकुटी खेले जसरी नभनोस् एकदमै राम्रोसँग बनाउनुहोस् त्यो हामीले भन्न चाहन्छौँ चलचित्रलाई अलिकति सिरियस रूपमा लिएर अगाडि मैले नामको प्रसङ्ग आएर मात्रै भने धेरैजना पढेर आउनुभएको छ कति पढेर आउनुभएको छ होइन र यहाँको टिमले एउटा राम्रो उत्कृष्ट चलचित्र बनाउनेछ भन्ने मैले आशा व्यक्त गरेको छु र यहाँहरू पनि सुरक्षित रहनुहोला भन्दै पुनः एकपटक तपाईँहरू र सम्पूर्ण चलचित्र गर्नेहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु धन्यवाद प्रतिभाशाली कलाकार यो फिल्मको नायिका बेनिसा हवा
आउनुहोस्। अब बेनिसाजीको बारेमा मैले केही भन्नु पर्दैन, उहाँले नेसनल फिल्म अवार्ड जितिसक्नु भएको पनि मलाई भनिराख्नुपर्छ जस्तो लाग्दैन, उहाँ गजब बुलन्द अभिनय गर्नुहुन्छ पनि भनिराख्नुपर्छ जस्तो लाग्दैन, उहाँ अत्यन्त राम्रो आकर्षक हुनुहुन्छ पनि भनिराख्नुपर्छ जस्तो लाग्दैन, हरेक गुणले भरिपूर्ण हुनुहुन्छ। अब यो मास्कमा चाहिँ अब धेरै महिना हो उहाँलाई प्रत्यक्ष रूपमा नदेखेको, अनुहार नहेरेको, खालि फेसबुकमा मात्र देखिएको, एकचोटि अनुहार देखाइयो, झन् राम्री हुनु भएको छ। अब भन्नुहोस्, अब बेनिसाजीको घर, कालोपोती, ब्लाइन्ड रक्स, झानाकुजी, सोर, किङ्स, इनामका फिल्महरू आइसकेका छन्, कति रिलिज हुने तर्खरमा पनि छन्। र अब भाँडाकुटीको कुरा, अब अर्को कलाकार, मैले एउटा मात्रै फिल्म हेरेको हो, त्योभन्दा पहिला भिडिया पनि होइन, देखेर पनि त्यति साह्रो प्रभाव हो जस्तो लाग्दैन, तर त्यो फिल्म हेर्दैखेरि म प्रभावित भएँ। गजबको अभिनय, सशक्त अभिनय गर्ने, ठ्याक्कै क्यारेक्टरमा त्यो रूपमा आउने मुकुन मुसा अगाडि आउनु, यहाँको दारीले नै मार्क्सको काम गर्छ कि जस्तो लाग्छ। त्यो कोरोना भाइरस पनि अन्तसम्म खोज्दैन क्या, नाकमा मुखमा, पहिला चाहिँ यति बाक्लो दारी पनि पहिला जाउँ भनेर, त्यसपछि जब मुख धुनुहुन्छ त्यो आफै जान्छ। अहिले कोरोना भाइरस त हात धोइराख्नु पऱ्यो, मुख धोइराख्नु पऱ्यो, साबुन पानी लगाइरहनु पऱ्यो, सेनिटाइजर गरिराख्नु पऱ्यो नि त, तर तपाईँ सुच्चिकै राम्रो काम गर्नुहुन्छ। अब आशा गरौँ जसरी बुलबुल चर्चामा आयो, तपाईँको काम चर्चामा आयो, यो भाँडाकुटीमा पनि सोही रूपको काम, सोही रूपको चर्चा हुन्छ भन्ने विश्वास गरौँ। शुभकामना यहाँलाई, र तपाईँको रिलिज हुन बाँकी फिल्म भनेको झिङ्गे दाउ है त, हजुर, यहाँलाई दुवैका लागि शुभकामना।